नमस्कार सबैजनालाई स्वागत छ प्रतीक डिसी च्यानलमा आज साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको बोनसेयर नेप्सेमा सूचीकृत भएको विषयमा लिएर आएको छु मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेलाकेन तापेर नोटिफिकेसन अन गरिदिनु होला आउनुहोस् आजको भिडियो सुरु गरौँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले बोनसेयर नेप्सेमा सूचीकृत भएको छ सोमबार बैठकको सत्ताइस लाख छत्तिस हजार नौ सय बहत्तर पोइन्ट बयालिस किता बोनसेयर नेप्सेमा सूचीकृत भएको हो ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट चुक्दाबुझेको दस प्रतिशत बोनस सेयर वितरण गरेको थियो उक्त बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो बोनस सेयर सेयरधनीहरूको दिमात खातामा आएपछि दोस्रो बजारमा किनबेद गर्न सकिनेछ